नमस्कार। अनलाइन क्लासमा म गोविन्द पौड्यालको तर्फबाट यहाँबाट स्वागत छ। बीबीएस सेकेन्ड इयर, एमबीएस सेकेन्ड सेमेस्टर तथा बीबीएस फोर्थ इयर अन्तर्गत सीबीपी एनालाइसिससँग सम्बन्धित क्वेसनहरू र इक्जाम्पलहरू हामी सल्युसन गर्दैछौँ र आज मैले यहाँ सीबीपी एनालाइसिससँग सम्बन्धित मल्टी प्रोडक्टको केस लिएर उपस्थित भएको छु र मल्टी प्रोडक्टको केसमा खास गरी हामी यो 2 वा 2 भन्दा बढी प्रोडक्टहरू दिएको हुन्छ र 2 वा 2 भन्दा बढी प्रोडक्टहरूको सेल्स दिन्छ अनि सेलिङ प्राइसहरू दिन्छन् अनि त्यसरी 2 वा 2 भन्दा बढी प्रोडक्टहरूको इन्फर्मेसन भयो भने हामीले इन्डिभिजुअली क्याल्कुलेसन गर्नु पर्यो भने समस्या हुँदैन, किनकि दुईटै प्रोडक्टको अलग अलग गर्छौँ हामी। तर यदि ओभरअल कम्पनीको सोध्यो भने, ओभरअल कम्पनीको ओभरअल इन्डस्ट्रीको सोध्यो भने त्यति बेला भने हामी के गर्नुपर्छ भने 2 वा 2 भन्दा बढी प्रोडक्टहरूलाई कम्बाइन क्याल्कुलेसन गर्नुपर्ने हुन्छ। त्यसरी कम्बाइन क्याल्कुलेसन गर्ने बेलामा हामीले ब्रेक इभन पोइन्ट निकाल्दा पनि ओभरअल ब्रेक इभन पोइन्ट जुन कम्बाइन ब्रेक इभन पोइन्ट हुन्छ, त्यस्तै रिक्वायर्ड सेल्सहरू पनि कम्बाइनमा नै निकाल्नुपर्ने हुन्छ। तसर्थ यो भन्दा अघिल्लो हामी जुन सिंगल प्रोडक्टको केस पढ्दै थियौँ, सिंगल प्रोडक्टको केसमा हामीसँग जुन फर्मुलाहरू युज भएका थिए त्यो फर्मुला भन्दा अलिकति डिफ्रेन्ट भएर हामी सल्युसन गर्नुपर्ने हुनाले यहाँ मल्टी प्रोडक्टका लागि आवश्यक हुने मैले केही फर्मुलाहरू यहाँ लेख्ने भएँ। ओभरअल भने पनि र यसलाई वेटेड ब्रेक इभन सेल्स। अब यो पनि इन युनिट र इन रुपिस दुईटै हुन्छ। यदि युनिटमा क्याल्कुलेसन एन्ड इन युनिट्स क्याल्कुलेसन गर्नुपर्ने हो भने हामी टोटल एफसी भनेको फिक्स कस्ट, टोटल फिक्स कस्ट, त्यहाँ चाहिँ तपाईहरुलाई क्वेसन दिने बेलामा सेपरेट फिक्स कस्ट र डिपार्टमेन्टल फिक्स कस्टहरू हुन सक्छन्, के अरे डिपार्टमेन्टल फिक्स कस्ट र जोइन्ट फिक्स कस्टहरू हुन सक्छन्। ती सबैलाई हामी के गर्छौं, जोड्छौं र जोडेर टोटल फिक्स कस्ट जति आउँछ ओभरअल कम्पनीको टोटल फिक्स कस्टलाई युज गर्छौं हामी। अनि त्यसलाई हामी के गर्छौं भने युनिटमा निकाल्नु पर्ने छ भने वेटेड सीएमपीयू, वेटेड सीएमपीयू ले डिवाइड गरेर हामी वेटेड ब्रेक इभन सेल्स इन युनिट क्याल्कुलेसन गर्न सक्छौं र यसलाई रुपिसमा कन्भर्सन गर्ने बेलामा डाइरेक्ट कन्भर्सन किन गर्न सकिदैन भने ब्रेक इभन सेल्स हाम्रो यो युनिटमा आयो तर ओभरअल कम्पनीको आयो र ओभरअल कम्पनीको लागि इन्टु सेलिङ प्राइस पर युनिट भनेर मल्टिप्लाई गर्न नमिल्ने, किनकि भन्दा त्यहाँ 2 वा 2 भन्दा बढी प्रोडक्टहरू हुन्छन्, कुन सेलिङ प्राइसले लिने मल्टिप्लाई गर्ने भन्ने अप्ठ्यारो हुन्छ। तसर्थ हामी डाइरेक्ट यो युनिट आयो भन्दैमा त्यसलाई चाहिँ हामी रेटले मल्टिप्लाई गरेर रुपिसमा कन्भर्सन गर्न मिल्दैन, तर रेसियोको आधारमा डिभिजन गर्न भने मिल्छ। अब त्यति अप्ठ्यारो वेतर्फ नजाउँ हामी हैन। यो युनिटमा क्याल्कुलेसन गरिसकेपछि फेरि इन रुपिस क्याल्कुलेसन गर्नु पर्यो भने हामी इन रुपिसमा यो सेम यही हो, ब्रेक इभन सेल्स, वेटेड ब्रेक इभन सेल्स नै हो। यो क्याल्कुलेसन गर्न टोटल फिक्स कस्टलाई हामी वेटेड पीवी रेशियोले, जसलाई ओभरअल पीवी रेशियो पनि भनिन्छ, वेटेड पीवी रेशियो जसलाई सीएम रेशियो पनि भनिन्छ, यसले डिवाइड गरेर हामी ओभरअल ब्रेक इभन सेल्स इन रुपिस क्याल्कुलेसन गर्न सक्छौं। यो त हाम्रो ओभरअल कम्पनीको चाहिँ ब्रेक इभन सेल्स क्याल्कुलेसन गर्नु पर्यो भने त्यो अवस्थाका लागि दिएको हिन्ट हो यो। अनि त्यसै गरेर हामी दोस्रोमा जाउँ। ओभरअल सेल्स पछि हामी रिक्वायर्ड सेल्सहरू पनि क्याल्कुलेसन गर्नुपर्ने हुन्छ। रिक्वायर्ड सेल्स, यो रिक्वायर्ड सेल्स पनि तपाईको ओभरअलको कुरा हो। ओभरअल सेल्स यो इन युनिट क्याल्कुलेसन गर्नु पर्यो भने, अब युनिटमा क्याल्कुलेसन गर्नु पर्यो भने क्वेसनमा बिफोर ट्याक्स र आफ्टर ट्याक्स दुईटा कन्डिसन हुन्छन्। यदि डिजायर प्रफिट बिफोर ट्याक्स दिएको छ भने, जस्तो इफ डिजायर प्रफिट बिफोर ट्याक्स इज गिवन, यो दिएको छ भने त्यति बेला हामी युनिट निकाल्ने बेलामा के गर्छौं त भन्दा यी टोटल फिक्स कस्ट प्लस
डिजायर प्रॉफिट बिफोर ट्याक्स होल अपन युनिटमा निकाल्नु पर्यो भने वेटेड सिएमपी हो। अब वेटेड सिएमपी अनि वेटेड पीवी रेशियो कसरी क्याल्कुलेसन गर्ने भन्नेतर्फ म जाँदैछु, तर त्योभन्दा पहिले तपाईहरुलाई यो बेसिक फर्मुलाहरु जुन जुन मेन फर्मुला हुन् त्यहाँ जाउँ पहिले हैन। इफ नेक्स्ट कन्डिसन, इफ डिजायर प्रॉफिट आफ्टर ट्याक्स डिजायर प्रॉफिट आफ्टर ट्याक्स गिभन छ भने हामी के गर्छौं भने बिफोर ट्याक्समा कन्भर्ट गरेर मात्रै सल्युसन गरिन्छ सीपीपी एनालाइसिसमा भनेर अघिल्लो फर्मुलाहरु लेखाउँदा पनि मैले भनेकै थिएँ। टोटल फिक्स कस्ट प्लस डिजायर प्रॉफिट आफ्टर ट्याक्सलाई हामी बिफोरमा कन्भर्सन गर्न 1 माइनस ट्याक्सले डिभाइड गर्नुपर्छ, डिभाइड बाइ वेटेड सीएमपीयू। यसो गर्दा युनिटमा आउँछ। त्यस्तै हामी थर्ड नम्बरमा फेरि ओभरअल, यो पनि ओभरअल नै हो, यहाँनिर ओभरअल लेखेको छु मैले। ओभरअल रिक्वायर्ड सेल्स इन आरएस रुपीजमा क्याल्कुलेसन गर्नु पर्यो। त्यसको लागि पनि इफ डिजायर प्रॉफिट बिफोर ट्याक्स इज गिवन, यदि डिजायर प्रॉफिट बिफोर ट्याक्स गिवन छ भने टोटल फिक्स कस्ट प्लस डिजायर प्रॉफिट बिफोर ट्याक्स अपन रुपीजमा निकाल्नु पर्दा वेटेड पीभी रेशियो गर्छौं हामी। अब यो हामी इफ डिजायर प्रॉफिट बिफोर ट्याक्स गिवन कन्डिसन भयो। त्यस्तै इफ डिजायर प्रॉफिट आफ्टर ट्याक्स इज गिवन, यो तपाईहरुले यो फुल फर्म पनि विचार गर्नु होला। डिजायर प्रॉफिट बिफोर ट्याक्स हो र यो डीपीएटी भनेको डिजायर प्रॉफिट आफ्टर ट्याक्स हो हैन। अब यो डिजायर प्रॉफिट आफ्टर ट्याक्स दिएको कन्डिसनमा हामी रुपीजमा क्याल्कुलेसन गर्दा टोटल फिक्स कस्ट अनि प्लस डिजायर प्रॉफिट आफ्टर ट्याक्स अनि आफ्टर ट्याक्सलाई बिफोरमा कन्भर्ट गर्दा 1 माइनस ट्याक्स रेटले डिभाइड गरिन्छ अनि होल अपन हामी वेटेड पीवी रेशियो युज गर्छौं। वेटेड पीवी रेशियो अब लगतै हामी के विचार गर्नु पर्यो भने ओभरअल सेल्स, ओभरअल ब्रेक इभन पोइन्टहरु क्याल्कुलेसन गर्नु नै मल्टी प्रोडक्टको केसहरुमा आउँछ हैन। अनि अब यहाँ के ख्याल गरौँ भने यो वेटेड पीवी रेशियो र वेटेड सीएमपीयू चाहिँ कसरी क्याल्कुलेसन गरिन्छ त्यतातिर जाउँ। वेटेड सीएमपीयू, अब वेटेड सीएमपीयू क्याल्कुलेसन गर्नका लागि दुईवटा तरिका छन्। एउटा तरिका हामी टेबल मेथडबाट क्याल्कुलेसन गर्नुपर्छ यदि क्वेशनमा रेशियोहरु गिभन छ भने। अब रेशियोहरु नदिएर सेल्सहरु नै गिभन छ भने त्यति बेला हामी के गर्छौं भने फर्मुला डाइरेक्ट युज गरेर निकाल्न सकिन्छ। अब म पहिले यो टेबल मेथडतिर गएँ। वेटेड सीएमपीयू क्याल्कुलेसन गर्नु पर्यो। त्यसकारणले गर्दा यहाँनिर मैले प्रोडक्टहरु 2-3 वटा छन् भने पहिले प्रोडक्टहरु लेखौं। प्रोडक्ट्सहरु अब 2 वटा 3 वटा पक्कै होलान्, नत्र मल्टी प्रोडक्टको केस नै आउँदैन। अनि प्रोडक्ट पछि हामी सेल्स इन युनिटमा बेस हुन्छौं। यदि हामी वेटेड सीएमपीयू निकाल्दै छौं भने यहाँ जहिले पनि सेल्स इन युनिटै चाहिन्छ र युनिटको नै रेशियो चाहिन्छ, यो पनि सम्झिनु पर्ने कुरा हो। त्यस्तै सेल्स मिक्स जसलाई हामी डब्ल्यू ले डिनोट गर्यौं वेट, अनि हामी सीएमपीयू निकाल्दै छौं भने इन्डिभिजुअल सीएमपीयू चाहिन्छ। अब सीएमपीयू भने यहाँहरुलाई थाहा छ सेलिङ प्राइस पर युनिट माइनस भेरिएबल कस्ट पर युनिट हो। यसरी हामी सीएमपीयू निकालिसकेपछि यो डब्ल्यू इन्टु सीएमपीयू गर्छौं र डब्ल्यू इन्टु सीएमपीयू नै हाम्रो के हुन्छ त भन्दा वेटेड सीएमपीयू आउँछ। जस्तो प्रोडक्टहरु एक्स र वाई दुईवटा छन् भन्ने बुझौं। टोटल
अनि सेल्स युनिट एक्स प्रोडक्टको एक थरी होला, वाई प्रोडक्टको अर्को होला। अब यहाँनिर मैले एजम्सन यसलाई ए ले यसलाई बी ले गरेँ र टोटल भनेको ए प्लस बी हुन्छ। अब हामी के गर्नुपर्ने भने सेल्स मिक्स वेट निकाल्नुपर्ने हो। सेल्स युनिट यहाँ छ भने त्यसको वेट निकाल्दा हामी के गर्छौँ भने यो एक्स प्रोडक्टको युनिट ए डिभाइड बाई टोटल ए प्लस बी ले डिभाइड गरेर हामी यहाँनिर रेसियो निकाल्छौँ, सेल्स मिक्स निकाल्छौँ। त्यस्तै अर्कोमा फेरि बी डिभाइड बाई ए प्लस बी भनेको बी यो रिजल्ट भयो, वाई को डिभाइड बाई टोटल समले डिभाइड गर्छौँ। यसो गर्दा अर्को रेसियो आउँछ। यो दुईटालाई जोड्दाखेरि हाम्रो सेल्स मिक्स 1 आउनुपर्छ। अब यो कन्ट्रिब्युसन मार्जिन पर युनिट सिएमपिओ हामी क्याल्कुलेसन गर्दा सेलिङ प्राइस पर युनिट माइनस भेरिएबल कस्ट पर युनिट बट इन्डिभिजुअल प्रोडक्ट वाइज, किनकि एक्स प्रोडक्टको अलग्गै र वाई प्रोडक्टको अलग्गै यहाँ देखाउनु पर्ने हुन्छ। एक्स प्रोडक्टको सिएमपिओ जति छ, वाई प्रोडक्टको जति छ त्यसलाई यहाँ लेख्छौँ, वेटसँग यसलाई मल्टिप्लाई गर्छौँ र यो हाम्रो वेटेड सिएमपिओ आउँछ, यसलाई टोटल गरेपछि। यसरी हामी टेबल मेथडबाट सिएमपिओ क्याल्कुलेसन गऱ्यौँ, सबैभन्दा बेस्ट वे, किनकि फर्मुला मेथडबाट सधैँ सम्भव हुँदैन। तर यो मेथडबाट जस्तो सुकै क्वेसन पनि सल्युसन गर्न सकिन्छ। अब यही वेटेड सिएमपिओ क्याल्कुलेसन गर्ने फर्मुला मेथड कस्तो छ त त्यतातिर लागौँ। अब यो वेटेड सिएमपिओ क्याल्कुलेसन गर्ने अर्को डाइरेक्ट फर्मुला मेथडबाट गर्दा वेटेड सिएमपिओ इक्वल टु टोटल कन्ट्रिब्युसन मार्जिन भनेको एक्स प्रोडक्ट र वाई प्रोडक्ट दुईवटा प्रोडक्टहरू छन्, तिनीहरूको टोटल कन्ट्रिब्युसन मार्जिन चाहियो हैन। त्यो टोटल कन्ट्रिब्युसन मार्जिनलाई टोटल सेल्स इन युनिट सेल्स, जस्तो एक्स प्रोडक्ट र वाई प्रोडक्टको 5000 छ भने दुईटैको टोटल, वा 5000 4000 छ भने दुईटैको टोटल 9000 लाई वा 10000 लाई त्यसरी हामी सम गरेर डिभाइड गर्नुपर्छ। र यसरी डाइरेक्ट पनि हामी क्याल्कुलेसन गर्न सक्छौँ। यो कति बेला सम्भव छ भने यदि क्वेसनमा हामीलाई सिएमहरु कन्ट्रिब्युसन मार्जिनहरु दिएको छ वा इन्कम स्टेटमेन्ट टाइपले क्वेसन दिएको छ भने त्यति बेला हामी सजिलै टोटल कन्ट्रिब्युसन मार्जिन पनि आइडेन्टिफिकेसन गर्न सक्छौँ। र त्यस्तै टोटल सेल्स इन युनिट पनि हामी दुईवटा प्रोडक्टहरुको समबाट लिन सक्छौँ। र त्यति बेला भने सजिलै यो टेबल बनाइरहनु पर्दैन, सजिलै क्याल्कुलेसन गर्न सम्भव छ। र यसरी हामी अहिले वेटेड सिएमपियू क्याल्कुलेसनसँग सम्बन्धित कुरालाई फोकस गर्यौं र यसै गरेर हामी वेटेड पीबी रेशियो क्याल्कुलेसनसँग सम्बन्धित टेबलमा जाउँ। अब ल वेटेड पीबी रेशियो, जसलाई वेटेड पीबी रेशियो नभनेर वेटेड सीएम रेशियो पनि भनिन्छ। जस्तो म यहाँ प्रोडक्टमा गएँ, अब हामीसँग अघिकै दुईवटा प्रोडक्टहरु छन् एक्स र वाई है, एजम्पसन हो यो। अब क्वेशन कतिवटा प्रोडक्टहरु दिएर आउँछ त्यही अनुसार हाम्रो टेबल पनि लेन्थी हुँदै जान्छ यो टोटल। त्यस्तै प्रोडक्ट पछि अब यहाँनिर हामीलाई चाहिने के हो त भन्दा सेल्स रेभिन्यू आरएस मा। यदि क्वेशनमा हामीलाई सेल्स रेभिन्यू छैन भने सेलिङ प्राइस पर युनिटलाई राखेर पनि हामी सल्युसन गर्न सक्छौं। छैन भने मात्रै, छ भने हामी सेल्स रेभिन्यू नै निकालेर अनि क्याल्कुलेसन गर्नुपर्ने हुन्छ। र यसरी सेल्स रेभिन्यूका आधारमा हामी यहाँ अघि जस्तै गरेर एजुम गर्छौं, यसलाई ए ले यसलाई बी ले र दुईटैको टोटललाई ए प्लस बी गर्छौं हैन। अनि अघि हामी के गर्दै थियौं भने यहाँनिर वेटेड सीएमपीयू क्याल्कुलेसन गर्दा हामी के गर्यौं भने सेल्स इन युनिटलाई आधार मानेर हामी रेशियो बनाएका थियौं। तर हामी वेटेड पीबी रेशियो क्याल्कुलेसन गर्नु पर्यो भने त्यति बेला हामी वेटेड पीबी रेशियो क्याल्कुलेसन गर्दा हामी सेल्स रेभिन्यूलाई आधार मान्नुपर्ने हुन्छ। र सेल्स रेभिन्यूका आधारमा हामी सेल्स
सेल्स मिक्स वेट W देखाउनु पर्यो। ल क्याल्कुलेसन गरौँ। कसरी क्याल्कुलेसन गर्ने भन्दा अघि जस्तै हामी अघि के गरेका थियौँ भने यो A भन्ने यक्स प्रोडक्टको रेभिन्यू डिभाइड बाई दुईटैको रेभिन्यू A प्लस B गरेका थियौँ। त्यस्तै B प्रोडक्टको रेभिन्यू डिभाइड बाई A प्लस B भनेको दुईटैको सम गर्छौँ र यसरी आउने वेट जहिले पनि के हुनुपर्छ 1 नै हुनुपर्छ। यो वेट निकालिसकेपछि अब हामी वेटेड पीबी रेशियो क्याल्कुलेसन गर्दैछौँ। तसर्थ हामीलाई यहाँ इन्डिभिजुअल पीबी रेशियो चाहिन्छ भनेको यक्स प्रोडक्टको पनि अलग्गै पीबी रेशियो निकालेर देखाउनुपर्छ र वाई प्रोडक्टको पनि अलग्गै पीबी रेशियो क्याल्कुलेसन गरेर देखाउनुपर्छ। अनि यो पीबी रेशियोलाई वेटसँग W सँग मल्टिप्लाई गर्छौँ। W इन्टु पीबी रेशियो, W इन्टु पीबी रेशियो गरेर हामी अब यो दुईटा मल्टिप्लाई गरेर यहाँ राख्छौँ हामी। अनि यसलाई सम गर्यौँ भने यो आएको रिजल्ट नै हाम्रो के आउँछ त भन्दा वेटेड पीबी रेशियो आउँछ। अनि यो वेटेड पीबी रेशियोको आधारमा हामी यो ओभरअल रिक्वायर्ड सेल्स र ओभरअल ब्रेक इभन सेल्सहरू क्याल्कुलेसन गर्न सकिन्छ। सँगै यो त टेबल मेथडबाट सल्युसन गर्यौँ, यस्तै हामी फर्मुला मेथडबाट पनि सल्युसन गर्न सकिन्छ। वेटेड पीबी रेशियो क्याल्कुलेसन गर्नु पर्यो भने हामी टोटल कन्ट्रिब्युसन मार्जिन भनेको दुईवटा प्रोडक्ट छ भने दुईवटा प्रोडक्टहरूको कन्ट्रिब्युसन मार्जिनको सम, तीनवटा प्रोडक्ट छ भने तीनवटा प्रोडक्टहरूको कन्ट्रिब्युसन मार्जिनको सम गर्छौँ हामी। अनि यसलाई हामी टोटल सेल्स रेभिन्यूले डिभाइड गर्छौँ र यसरी टोटल कन्ट्रिब्युसन मार्जिनलाई टोटल सेल्स रेभिन्यूले डिभाइड गरेर पनि हामी वेटेड पीबी रेशियो क्याल्कुलेसन गर्न सकिन्छ। ल हुन्छ त यहाँहरूलाई मल्टी प्रोडक्टसँग सम्बन्धित आवश्यक फर्मुलाहरू लिएर केही चाहिँ आइडिया दिएँ र यस मल्टी प्रोडक्टसँग सम्बन्धित प्रब्लम लिएर अर्को क्लासमा म उपस्थित हुने नै छु। तबसम्मका लागि यहाँहरूबाट बिदा हुन्छु। हस्त नमस्ते।